Now you are listening Palko Sathi Radio Indranee FM 92.4 megahertz. Always with you. लुम्बिनी प्रदेशमा आत्महत्या घटनाको डरलाग्दो विवरण सार्वजनिक। बितेको 4 महिनाको अवधिमा मात्रै 500 बढी मानिसले आत्महत्या गरेको प्रहरीको तथ्याङ्क। कोरोना विशेष अस्पताल बेलझुन्डेमा थप 1 जना कोरोना संक्रमितको मृत्यु। नागरिक सन्तुष्टिलाई प्राथमिकतामा राखेर काम भइरहेको घोराइपो महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केसीको भनाई। पहिलो चौमासीको सार्वजनिक सुनाई सम्पन्न। दाङसहित साबिक राज्यका 5 जिल्लामा 30वटा अस्पतालको भोलि एकै दिन शिलान्यास गर्ने तयारी। राष्ट्रिय जनमोर्चा दाङद्वारा कोरोनाको उपचार प्रभावकारी बनाउन र भ्रष्टाचार अन्त्यको माग गर्दै विरोध सभा सम्पन्न। सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक खण्ड आजदेखि 5 दिनसम्म दैनिक 4 घण्टा बन्द। अफगानिस्तानमा आत्मघाती कार बम आक्रमण, 26 सुरक्षाकर्मीको मृत्यु। इथियोपियाली शरणार्थीलाई सहयोग गर्न सुडानलाई $15 करोड आवश्यक रहेको राष्ट्रसङ्घको भनाई। र 13औं दक्षिण एसियाली खेलकुदको खर्च विवरण सार्वजनिक। वेस्ट इन्डिज विरुद्धको T20 सिरिज घरेलु टोली न्युजिल्यान्डलाई अस्ट्रेलियासँगको दोस्रो खेलमा पनि भारत 51 रनले पराजित। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी FM को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी FM 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenefm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। अहिलेसम्मका समाचारको सिलसिला प्रारम्भ गरौँ अब मुख्य प्रसङ्गबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले चीनका रक्षा मन्त्री वेइ फेङ्हे 21 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै विशेष विमानबाट बिहान 10 बजे काठमाडौँ आउनु भएको सम्बन्धी विशेष समाचार। चीनका रक्षा मन्त्री वेइ फेङ्हे नेपाल आउनु भएको छ। रक्षा मन्त्री फेङ्हे 21 सदस्यीय प्रतिनिधि मण्डलका साथ नेतृत्व गर्दै विशेष विमान मार्फत आज बिहान 10 बजे मात्रै काठमाडौँ ओर्लिनु भएको हो। उहाँलाई गृहमन्त्री रामबहादुर थापाले त्रिभुवन विमानस्थलमा पुगेर स्वागत गर्नुभयो। फेङ्हेले चीन र नेपालका राष्ट्र प्रमुख बीच विगतमा भएका महत्वपूर्ण सम्झौता कार्यान्वयनको सिलसिलामा आफू नेपाल आएको प्रतिक्रिया दिनुभएको छ। सैन्य सहयोग वृद्धि गर्दै दुई देशबीचको सम्बन्धलाई थप सुदृढ बनाउने उद्देश्यका साथ आफ्नो भ्रमण केन्द्रित रहेको बताउँदै फेङ्हेले दुई देशबीचको सम्बन्ध थप उचाइमा पुग्ने र भ्रमण नतिजामुखी हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। अहिले प्रधान सेनापति पूर्णचन्द्र थापासँग द्विपक्षीय वार्ताका लागि जंगी अड्डा समेत पुगेर उहाँले छलफल गरिसक्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी रक्षा मन्त्रालयको समेत कार्यभार सम्हाल्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीसँग बेग्ला बेग्लै शिष्टाचार भेट समेत उहाँको कार्य सूचीमा रहेको छ। परराष्ट्र मन्त्रालयले नेता वेइको यो भ्रमणलाई कार्यगत भ्रमण समेत टिप्पणी गरेको छ। भ्रमणले नेपाल र चीन बीचको सम्बन्ध अझ सुदृढ हुने परराष्ट्र मन्त्रालयले दावी गरेको छ। लुम्बिनी प्रदेशमा आत्महत्या घटनाको डरलाग्दो विवरण सार्वजनिक भएको छ। प्रदेशका 12वटै जिल्लामा बितेको 4 महिनाको अवधिमा मात्रै 500 बढी मानिसले आत्महत्या गरेको प्रहरीको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्ममा प्रदेशमा 516 जनाले आत्महत्या गरेको लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। यो अवधिको तथ्याङ्कलाई हेर्दा प्रदेशमा दैनिक सरदर 4 जनाले आत्महत्या गरेको देखिन्छ। 4 महिनामा 120 दिन हुँदा उक्त संख्यामा दैनिक 4 जनाले आत्महत्या गरेको पाइन्छ। प्रहरीले दिएको विवरण अनुसार झुन्डिएर आत्महत्या गर्नेको संख्या सबैभन्दा धेरै रहेको छ। झुन्डिएर 407 जना, विषादी सेवन गरेर 103 जना, हाम फालेर 1 जना, पानीमा डुबेर 3 जना र आगो लगाएर 2 जनाले आत्महत्या गरेको लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। आत्महत्या गर्नेमा महिला भन्दा बढी पुरुषको संख्या धेरै रहेको छ, जसमा 310 जना पुरुष र 206 जना महिला रहेका छन्। यसरी हुने आत्महत्या आफैमा पनि ठूलो अपराध भएको जानकारहरू बताउँदछन्। तर पनि
पारिवारिक बेमेल, सामाजिक तिरस्कार, जीवनमा असफलता, गरिबी, अशिक्षा, बढ्दो बेरोजगारी, माया प्रेममा असफलता लगायतका विभिन्न कारणले आत्महत्याका घटना हुने गरेको उनीहरूले बताइरहेका छन्। यस्तै लुम्बिनी प्रदेशका 12वटा जिल्लामध्ये दाङमा आत्महत्याका घटना धेरै हुने गरेको छ भने सबैभन्दा कम रुकुम पूर्वमा हुने गरेको पाइएको छ। दाङसहित साबिक राप्तीका 5 जिल्लामा 30वटा अस्पतालको भोलि एकैसाथ शिलान्यास गर्ने तयारी भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले देशभर 5, 10 र 15 शैय्यासम्मको अस्पताल नभएका स्थानीय पालिकामा अस्पतालको भवन बनाउन एकै दिन शिलान्यास गर्ने कार्यतालिका बनाए अनुसार साबिक राप्तीका 5 जिल्लामा 30वटा अस्पतालको भोलि शिलान्यास हुन लागेको हो। दाङमा 6वटा, सल्यानमा 7, रोल्पामा 7, रुकुम पूर्वमा 2, रुकुम पश्चिममा 3, प्युठानमा 5 गरी साबिक राप्तीमा मात्रै 30वटा अस्पतालको भवन निर्माण हुने भएको छ। तीमध्ये दाङमा 5वटा, सल्यानमा 5, रोल्पामा 6, रुकुम पश्चिममा 3 र प्युठानमा 5 गरी 24वटा अस्पताल 15-15 शैय्याको हुने भएको छ भने सल्यानमा 2, 10-10 शैय्याका अस्पताल बन्ने भएको छ। यसैगरी रुकुम पूर्वमा 2, दाङ र रोल्पामा 1-1 गरी 4वटा अस्पताल 5-5 शैय्याको बन्दैछ। मन्त्रालयका अनुसार 15 शैय्याको अस्पताल हुनेमा पश्चिम दाङको दङ्गीशरणको श्रीगाउँ स्वास्थ्य चौकी, यसैगरी बबई गाउँपालिकाको पुरनधारा स्वास्थ्य चौकी, शान्तिनगरको बागमारे स्वास्थ्य चौकी, बंगलाचुली गाउँपालिकाको कमिरेचौर स्वास्थ्य चौकी र राप्ती गाउँपालिकाको सिसनिया स्वास्थ्य चौकी रहेका छन्। यसैगरी दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 4 अन्तर्गत लक्ष्मीपुर स्वास्थ्य चौकी भकारेको हिजो लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले शिलान्यास गर्नुभएको छ। यस्तै रुकुम पूर्वको सिस्ने गाउँपालिकाको रुकुमकोट स्वास्थ्य चौकी, भूमि गाउँपालिकाको चुनबाङ स्वास्थ्य चौकी र रोल्पाको सुनचहरी गाउँपालिकाको जैमकसला पोवाङ स्वास्थ्य चौकीमा 5-5 शैय्याको अस्पताल बन्न लागेको छ। सल्यानको सिद्धकुमा गाउँपालिकाको कालागाउँ स्वास्थ्य चौकी र बागचौर नगरपालिकाको थारमारे प्राथमिक स्वास्थ्य केन्द्रमा 10-10 शैय्याको आधारभूत अस्पतालको भवन निर्माण हुने मन्त्रालयले यसअघि नै जानकारी गराएको छ। भोलि 15 गते देशभर 396वटा अस्पतालको एकैसाथ शिलान्यास गर्ने केन्द्र सरकारको निर्णय भए अनुसार यसको गृह कार्य पूरा भएको छ। नागरिकलाई आधारभूत स्वास्थ्य सेवा पुर्याउने लक्ष्यसहित सरकारले अस्पताल नभएका पालिकामा एकै दिन अस्पताल निर्माणको शिलान्यास गर्ने योजना बनाएको हो। घोराई उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम केसीले उपमहानगरमा नागरिक सन्तुष्टिलाई प्राथमिकतामा राखेर काम भइरहेको बताउनु भएको छ। उहाँले सरकारी सेवामा नागरिकको प्रत्यक्ष सहभागिता हुनु पर्ने बताउँदै गुनासो रहित सेवा कसरी बनाउन सकिन्छ भनेर निरन्तर चासो व्यक्त गरेको जानकारी गराउनु भएको छ। घोराई उपमहानगरपालिकाको चालू आर्थिक वर्ष 2077-78 को पहिलो चौमासिकको कार्य प्रगति तथा सार्वजनिक सेवा प्रवाहका बारेमा आज गरेको सार्वजनिक सुनवाई कार्यक्रममा उहाँले कामको पारदर्शिता कायम गर्ने, सवालमा आर्थिक अनियमितता रोक्न, सेवा थप चुस्त बनाउन र कामलाई थप स्तरीय बनाउन सबै जनप्रतिनिधि र कर्मचारी जिम्मेवार भएर लाग्न पर्ने निर्देशन दिनुभएको छ। यस्तै सार्वजनिक सुनवाई कार्यक्रममा नागरिकबाट उठेका प्रश्न तथा जिज्ञासाहरूको जवाब दिँदै उहाँले सेवा प्रभावमा नागरिकको चासो गुनासो कार्यालय प्रमुखसम्म कसरी स्थापित गराउनु नै चुनौती रहेको बताउँदै 2074 देखि गुनासो सुन्न उपमहानगरले राखेको टोल फ्री नम्बरबाट अहिलेसम्म कसैले पनि गुनासो, जिज्ञासा तथा सुझाव केही पनि नदिएको बताउनु भएको छ। सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन उपमहानगरको सबल पक्ष, सुधारका पक्ष र देखिएका चुनौतीलाई आगामी दिनमा थप ध्यान दिएर अघि बढ्ने कार्यक्रममा सहभागी सबैसँग उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कार्यक्रममा उपमहानगरमा बितेको 4 महिनामा भएका कामको विवरण सूचना अधिकारी भीमबहादुर चौधरीले प्रस्तुत गर्नुभएको थियो। उहाँका अनुसार उपमहानगरमा हाल कर्मचारीको 285 दरबन्दी रहेको र 404 जना कार्यरत रहेको उहाँले बताउनु भएको छ। बितेको 4 महिनामा पूर्वाधारतर्फ 177 वटा आयोजनामा 118 वटा सम्झौता भएको बताउनु भएको छ। सशर्ततर्फका 14 वटा कार्यक्रम र समपूरकतर्फको 4 वटा कार्यक्रम टेन्डर प्रक्रियामा गएको उहाँले बताउनु भएको थियो। संघीय सरकारको पुँजीगत र चालुतर्फ गरी 4 महिनाको अवधिमा 23.68% खर्च भएको उहाँले बताउनु भएको थियो। यस्तै चालू आर्थिक वर्षमा कुल 25 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको उपमहानगरमा 4 महिनाको अवधिमा विभिन्न शीर्षकबाट 4 करोड 98,35,082 रुपियाँ राजस्व सङ्कलन भएको बताउनु भएको छ। घोराई उपमहानगरपालिकाको आयोजना तथा ग्रामीण महिला उत्थान केन्द्रको सहजीकरणमा भएको कार्यक्रममा केन्द्रले नागरिक प्रतिवेदन तथा सेवा प्रवाहका विषयमा नागरिकको अभिमत पनि प्रस्तुत गरेको थियो। सो अवसरमा
उपप्रमुख न्यौपानेले स्थानीय सरकार नागरिकको सेवामा सदैव साथमा रहेको बताउँदै कुनै पनि समस्या भएमा समाधान गर्ने वचन दिनुभएको थियो। उहाँले सुशासन र पारदर्शिताका विषयमा उपमहानगर र जनप्रतिनिधि अत्यन्त गम्भीरताका साथ खटेकाले कुनै समस्या भए तत्काल समाधान गर्ने गरी अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। वडा कार्यालय विभिन्न शाखा महाशाखा मार्फत भइरहेका कामलाई थप स्तरीय र प्रभावकारी बनाउने सन्दर्भमा सबै खालका प्रयास जारी रहेको उहाँले बताउनु भएको थियो। सो अवसरमा थारू कल्याणकारिणी सभादाङका अध्यक्ष भुवन चौधरी, मानवाधिकार निगरानीका प्रकाश चन्द्र घिमिरे, साझेदारी परियोजनाका यादव चौधरी लगायतले सुझाव तथा जिज्ञासा राख्नु भएको थियो। स्वागत सिनियर इन्जिनियर युवराज पौडेलको स्वागत मन्तव्यबाट शुरू भएको कार्यक्रममा नागरिक प्रतिवेदन ग्रामीण महिला उत्थानकी रजनी श्रेष्ठले प्रस्तुत गर्नुभएको थियो भने कार्यक्रमको सहजीकरण केन्द्रका नवीन चौधरीले गर्नुभएको थियो। राष्ट्रिय जनमोर्चा दाङले कोरोनाको उपचार प्रभावकारी बनाउन र भ्रष्टाचार अन्त्यको माग गर्दै विरोध सभा सम्पन्न गरेको छ। केन्द्रीय कार्यक्रम अनुसार जनमोर्चाले दाङसहित देशभरका 77 वटै जिल्ला तथा प्रवासमा पनि आज एकैपटक कार्यक्रम सम्पन्न गरेको जानकारी गराएको छ। दाङको घोराईमा आज गरिएको विरोध सभामा सहभागी वक्ताले नेपाल कम्युनिष्ट पार्टी नेकपाको सरकारले स्वास्थ्य सेवा जस्तो आधारभूत कुरामा पनि चर्को शुल्क लिने, कोरोना परीक्षणमा आनाकानी गर्ने, कोरोना संक्रमितको उपचारमा लापरवाही गर्ने जस्ता कार्य भएको भन्दै ध्यानकर्षण भएको जनाउँदै तत्काल नागरिकको उपचारमा ध्यान दिन आग्रह गरेको छ। राष्ट्रिय जनमोर्चा दाङका अध्यक्ष गणेश आचार्यको अध्यक्षतामा भएको विरोध सभामा मोर्चाका कार्यकारी अध्यक्ष रश्मिराज नेपालीले विकास र विज्ञानको प्रभाव बढ़ी भएको ठाउँमा कोरोनाको प्रभाव पनि बढ़ी मात्रामा देखिएको बताउनुभयो। उहाँले गाउँमा भन्दा शहरमा कोरोना संक्रमणको दर उल्लेख्य रहेको बताउँदै हालसम्म यसको औषधि पत्ता नलागेकाले व्यक्ति स्वयं सजग हुनुपर्ने भन्दै यदि कोही कसैलाई संक्रमण भइहालेमा उपचारको सबै व्यवस्था राज्यको दायित्व भएको बताउनुभयो। विभिन्न बहानामा आम नागरिकबाट कोरोना उपचारका नाममा मोटो रकम असुलेको गुनासो अझै पनि आइरहेको भन्दै उहाँले यसतर्फ राज्यले गम्भीर भएर काम गर्नुपर्ने बताउनु भएको छ। कोरोना उपचारका लागि आवश्यक उपकरण खरिदका बेला भएको व्यथिति तथा विभिन्न वस्तु खरिदमा भएको भ्रष्टाचार अविलम्ब रोक्न र यस्ता गतिविधिको निष्पक्ष छानबिनका लागि पनि उहाँले माग गर्नु भएको छ। सो विरोध सभामा जनमोर्चाका लुम्बिनी प्रदेश सचिवालय सदस्य राम बहादुर जियम, अखिल नेपाल जनजाति सम्मेलन जिल्लाध्यक्ष रेशम बेसी, जातीय समता समाज जिल्लाध्यक्ष टीका विक, अखिल नेपाल महिला संघ जिल्लाध्यक्ष पूर्णिमा आचार्य लगायतले सम्बोधन गर्नुभएको थियो भने कार्यक्रमको सहजीकरण जिल्ला सहसचिव ऋषिराम पौडेलले गर्नुभएको थियो। सिद्धार्थ राजमार्गको तानसेन बुटोल सड़क खण्ड आजदेखि 5 दिनसम्मका लागि दैनिक 4 घण्टा बन्द गरिएको छ। राजमार्गको झुम्सा दोभान खण्डमा कालोपत्रे गर्नका लागि दिनमा 2 पटक गरी दैनिक 4 घण्टा सवारी आवागमन बन्द गरिएको सड़क डिभिजन कार्यालय पाल्पाले जनाएको छ। डिभिजन प्रमुख मुकुन्द राज अधिकारीका अनुसार बिहान 10:30 बजेदेखि 12:30 बजेसम्म र दिउँसो 2 बजेदेखि 4 बजेसम्म राजमार्गमा सवारी आवागमन बन्द रहनेछ। सर्वोच्च अदालतले बलात्कार आरोप लागेका सिद्धबाबा भनिएर चिनिने कृष्णदास गिरीलाई थुनामा राख्न आदेश दिएको छ। एक अनुयायी माथि बलात्कार गरेको अभियोगमा जिल्ला अदालत सुनसरीले सिद्धबाबालाई 2076 माघ 9 गते धरौटीमा छाड्न आदेश दिएको थियो। त्यस विरूद्ध जिल्ला सरकारी वकिल कार्यालयले गरेको पुनरावेदनमा उच्च अदालत विराटनगरले थुनामा राख्न आदेश दिएको थियो। सिद्धबाबाले उक्त आदेश बेरितको रहेको भन्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए, तर गत शुक्रबार न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले उच्च अदालतको आदेश बेरितको नदेखिएको भन्दै सिद्धबाबालाई थुनामा नै राख्न आदेश दिएको हो। वीरेन्द्रनगर स्थित सुर्खेत सिटी बस पार्क निर्माण कार्य थालेको 9 वर्षपछि सञ्चालनमा आउने भएको छ। अदालतसम्म पुगेको विवाद सुल्झिएपछि मङ्सिर 15 यानि भोलिदेखि बस पार्क सञ्चालनमा आउने भएको हो। 2068 सालदेखि निर्माण कार्य थालेको सिटी बस पार्क 2 वर्षमै सम्पन्न हुने गरी सम्झौता भएको थियो। तर बस पार्क निर्माणको जिम्मा पाएको कम्पनीले राम्रोसँग काम गर्न नसकेपछि 2072 माघदेखि निर्माण कार्य अघि बढेको थियो। यो बीचमा पनि 2 पटक म्याद थप गरेपछि गत वर्ष असारमा बस पार्क निर्माणको काम सकिएको थियो। नगरपालिकाले बस पार्क व्यवस्थापनको जिम्मेवारी निजी कम्पनीलाई दिने तयारी गरेपछि सो स्थानमा निर्माण पूर्वाभ्यास
व्यवसाय गरिरहेका व्यवसायीहरू अदालत पुगेका थिए। पुराना व्यवसाय अदालत पुगेपछि निर्माण सकिएको करिब 1.5 वर्षपछि सिटी बस पार्क सञ्चालन गर्न लागेको वीरेन्द्रनगरका मेयर देवकुमार सुवेदीले जानकारी दिनुभएको छ। 6,82,75,879 रुपियाँमा सिटी बस पार्क निर्माण सम्झौता भए पनि पछि मूल्य समायोजन सहित 7,44,00,000 रुपियाँ लागेको नगरपालिकाका इन्जिनियर विशाल अधिकारीले जानकारी दिनुभएको छ। उपत्यका नगर विकास समिति र वीरेन्द्रनगर नगरपालिकाको ऋण तथा अनुदान सहयोगमा बस पार्क बनेको हो। नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा मार्फत भएको निर्वाचनमा वरिष्ठ उपाध्यक्षमा चन्द्र ढकाल विजयी हुनुभएको छ। वार्षिक साधारण सभा हिजो भएको निर्वाचनमा निकटतम प्रतिद्वन्दी किशोर प्रधानलाई पराजित गर्दै ढकाल महासंघको वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। वस्तुगत तर्फको उपाध्यक्षमा अञ्जन श्रेष्ठ र जिल्ला नगर तर्फको उपाध्यक्षमा दिनेश श्रेष्ठ तथा एसोसिएट तर्फको उपाध्यक्षमा रामचन्द्र संघाई निर्वाचित हुनुभयो। महासंघमा जिल्ला नगर तर्फको मतको 50% हिस्सा रहने हुँदा जिल्ला नगर तर्फ कुल 105 मत खसेकोमा ढकालले 52 मत र प्रधानले 53 मत ल्याउनु भएको थियो। त्यस्तै 30% हिस्सा रहेको एसोसिएटमा 897 सदर मत मध्ये ढकालले 522 र प्रधानले 375 मत पाउनुभयो। यसैगरी 60 जना कार्यकारिणी सदस्य निर्वाचित हुनुभएको छ। निर्वाचित भएपछि वरिष्ठ उपाध्यक्ष ढकालले आफूले सबै व्यवसायीका प्रतिनिधित्व गरेको र आफ्नो जित भनेको व्यवसायको जित भएको प्रतिक्रिया दिनुभएको छ। आफूले प्यानल तोडेर व्यवसायको हितमा काम गर्ने उहाँको प्रतिबद्धता छ। यस्तै हिजो राति नै मत परिणाम आएको महासंघको वस्तुगत तर्फको उपाध्यक्षमा प्रधान पक्षका अञ्जन श्रेष्ठ, जिल्ला नगर तर्फ पनि प्रधान पक्षकै दिनेश श्रेष्ठ र एसोसिएट तर्फ ढकाल पक्षका रामचन्द्र संघाई विजयी हुनुभएको छ। यता दाङबाट प्रतिनिधित्व गर्नुभएका तुलसीपुर उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष विमल रिजाल 18 भोटले पराजित हुनुभएको छ भने लुम्बिनी प्रदेशका उपाध्यक्ष समेत रहनुभएका हेमराज बन्जाडे 1 मतले पराजित हुनुभयो। कालीकोटको तिला गुफा नगरपालिका 4 राचुली गाउँको दलित बस्तीमा आगलागी हुँदा 76 लाख बराबरको क्षति भएको छ। 3 घरमा हिजो आगलागी हुँदा 13 घर परिवार विस्थापित भएको र क्षतिको स्थलगत मुचुल्का गर्दा 76 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख प्रहरी नायक उपरीक्षक चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। दलित बस्तीमा आगलागी भएको खबर पाउने बित्तिकै हिजो नै कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर साई र आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी हेलिकप्टरबाट खाद्य तथा लत्ता कपडा लिएर घटनास्थल पुग्नु भएको थियो। आगलागीबाट प्रभावित 13 घर परिवारलाई लत्ता कपडा, भाँडाकुँडा र केही खाद्यान्न उपलब्ध गराएको कानून मन्त्री नरेश भण्डारीले जानकारी दिनुभएको छ। स्थानीय बिउरी बिकको धुवारहित फलामको चुलोको पाइपबाट निस्केको आगोको झिल्को त्यसैसँग जोडिएको घरको काठ तथा खरको छानामा परेपछि आगलागी भएको प्रहरीले बताएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टीको विधान बमोजिम बैठक बस्नुपर्ने र बैठक बस्न नदिने गरी विचार राख्न र अवरोध गर्न कुनै पनि अध्यक्ष अधिकार नभएको धारणा राख्नु भएको छ। आफ्नो धारणा सार्वजनिक गर्नुहुँदै गौतमले बैठक बस्दा दुवै अध्यक्षको सहमति हुनुपर्छ भन्नुको अर्थ बैठक बस्न नदिने गरी विचार राख्न र अवरोध गर्न कुनै पनि अध्यक्षले नपाइने बताउनु भएको छ। पार्टी विधानमा आवश्यकता बमोजिम बैठक बस्ने भन्ने व्यवस्था भएका कमिटिहरूका 1 जना सदस्यले औचित्य पुष्टि हुने गरी बैठक बस्न माग गरेमा मात्र पनि महासचिवले अध्यक्षसँग परामर्श गरी बैठक बोलाउनु पर्ने उहाँले आफ्नो धारणा राख्नु भएको छ। मंसिर 13 गते सम्पन्न सचिवालय बैठकमा आफूलाई लागेको कुरा खुलस्त बिना लप्पन छप्पन मौखिक लिखित रूपमा विचार राख्नु भएका दुवै अध्यक्षलाई उहाँले धन्यवाद समेत दिनुभएको छ। दुवै अध्यक्षको प्रतिवेदन आइसकेपछि अब मंसिर 16 गते दिउँसो 1 बजेका लागि सचिवालय बैठक डाकिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले देशको कृषि क्षेत्र संकटमा रहेको बताउनु भएको छ। कृषि क्षेत्र सुधारका लागि जंगी नीति आवश्यक रहेको उहाँले बताउनु भएको छ। वैदेशिक सहयोगमा थामेको कृषि क्षेत्रलाई खुला बजारमा छाडिएका कारण ध्वस्त भएको भन्दै उहाँले अब नयाँ व्यवस्था ल्याउनु पर्नेमा जोड दिनुभएको छ। कोरोना विशेष अस्पताल दाङको बेलझुर्नेमा थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। अस्पताल व्यवस्थापक द्रोण ओलीका अनुसार दाङ घोराही उपमहानगरपालिका वडा नम्बर
10 का 69 वर्षीय एक महिलाको आज दिउँसो 1:30 बजे उपचारका क्रममा मृत्यु भएको हो। कोरोना संक्रमित ती महिलालाई अस्पतालमा राखेर उपचार गरिएकोमा उपचारकै क्रममा मृत्यु भएको हो। यसअघि हिजो मात्रै घोराही उपमहानगरपालिका वडा नम्बर 13 का 66 वर्षीय पुरुषको सोही अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको थियो। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गएको पीसीआर परीक्षणमा थप 1255 जना कोरोना संक्रमित थपिनु भएको छ। त्यस्तै देशभर 1404 जना संक्रमित कोरोना मुक्त हुनु भएको छ। हाल देशभरमा 17909 जना सक्रिय संक्रमितहरू रहनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा थप 25 संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 1479 पुगेको छ। इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको घान्जी प्रान्तमा आज भएको कार बम आक्रमणमा 26 जना सरकारी सुरक्षाकर्मीको निधन भएको छ। आत्मघातीले सैनिक शिविरमा गरेको यस किसिमको यो सबैभन्दा घातक आक्रमण मानिएको छ। पछिल्ला केही महिनादेखि सैनिक शिविरलाई लक्षित गर्दै भीषण आक्रमण भइरहेको थिएन। घान्जी अस्पतालका निर्देशक बाज मोहम्मद हेमातले 26 जनाको मृत्यु भएको र 17 जना गम्भीर घाइते अवस्थामा सैनिक अस्पतालमा ल्याइएको पुष्टि गर्नुभएको छ। मृतक एवं घाइतेहरू सबै सैनिक रहेको उहाँले जानकारी गराउनुभयो। घान्जी प्रान्तीय परिषदका एक सदस्य नासिर अहमद फकिरीले पनि आक्रमणबाट भएको क्षतिको पुष्टि गर्नुभएको छ। अफगान गृह मन्त्रालयका प्रवक्ता तारिक अरियनले गान्जीमा एक व्यक्तिले विस्फोटक पदार्थले भरिएको सवारी साधन सैनिक शिविरभित्र विस्फोट गराएको जानकारी गराउनुभयो। इथियोपियाले शरणार्थीलाई सहयोग गर्न सुडानलाई $15 करोड आवश्यक रहेको राष्ट्रसंघले जनाएको छ। इथियोपियामा नोभेम्बर 4 देखि शुरू भएको द्वन्द्वका कारण 3 हप्तामा कम्तीमा 43,000 शरणार्थी सुडान पुगेका छन्। इथियोपियाको टाइग्रेमा लगातार झडप हुँदै आएको र झडपका कारण हजारौं इथियोपियाली नागरिक सुडान प्रवेश गरेका हुन्। इथियोपियाको द्वन्द्वग्रस्त टाइग्रेबाट सुडान आएका शरणार्थीको व्यवस्थापनका लागि $15 करोड अमेरिकी आवश्यक परेको राष्ट्रसंघका शरणार्थी मामिला प्रमुख फिलिपो ग्रान्डीले बताउनु भएको छ। इन्द्रेणी समाचारमा अब केही खेल समाचार। भारत विरुद्धको 3 खेलको एक दिवसीय क्रिकेट सिरिज घरेलु टिम अस्ट्रेलियाले जितेको छ। सिडनीमा केही बेर अघि सम्पन्न दोस्रो खेलमा पनि भारतलाई 51 रनले पराजित गर्दै अस्ट्रेलियाले एक खेल अगावै सिरिज आफ्नो पक्षमा पारेको हो। सिडनी क्रिकेट मैदानमा अस्ट्रेलियाले दिएको 390 रनको विशाल लक्ष्य पछ्याएको भारतले निर्धारित 50 ओभरमा आफ्नो 9 विकेट गुमाउँदै 338 रन मात्र बनाउन सक्यो। भारतका लागि कप्तान विराट कोहलीले 89 रनको अर्धशक्तिकीय इनिंग्स खेले पनि टोलीका लागि जित पर्याप्त हुन सकेन। यस्तै केएल राहुलले 76 रनको अर्धशतकीय इनिंग्स खेल्नुभयो भने श्रेयस अय्यरले 38 रन बनाउनुभयो। शेखर धवन 30, मयंक अग्रवाल, हार्दिक पाण्डेले समान 28 रन बनाउँदा रविन्द्र जडेजाले 24 रन जोड्नुभयो। यसैगरी अस्ट्रेलियाले ब्याटिङ सुरुमा गर्दा निर्धारित 50 ओभरमा 4 विकेट गुमाउँदै 389 रन बनाएको थियो, जसमा सिडनी क्रिकेट मैदानमा अस्ट्रेलियाको फराकिलो स्कोर बनाउन स्टिभ स्मिथले शतकीय इनिंग्स खेल्नुभयो। यसअघिको खेलमा पनि स्टिभ स्मिथले शतकीय खेल खेल्नु भएको थियो। तेह्रौं दक्षिण एसियाली खेलकुदको खर्च विवरण सार्वजनिक भएको छ। आज राष्ट्रिय खेलकुद परिषद राखेपले पत्रकार सम्मेलन गर्दै खर्च विवरण सार्वजनिक गरेको हो। राखेपका सदस्य सचिव रमेश सिलवालले सागको खर्च विवरण सार्वजनिक गर्नु भएको हो। सार्वजनिक खर्च विवरण अनुसार साग खेलकुदतर्फ 1 अरब 31 करोड 78 लाख 43,061 रुपियाँ 15 पैसा खर्च भएको छ। यस्तै निर्माणतर्फ 2 अरब 86 करोड 14 लाख 28,973 रुपियाँ खर्च भएको विवरणमा उल्लेख गरेको छ। नेपालले 13 सागमा हालसम्मकै सर्वाधिक स्वर्ण जितेको थियो, जसमा नेपालले 51 स्वर्ण पदक, 60 रजत र 96 कांस्य पदक गरी कुल 207 पदक जितेको थियो। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। लुम्बिनी प्रदेशमा आत्महत्या घटनाको डरलाग्दो विवरण सार्वजनिक। बितेको 4 महिनाको अवधिमा मात्रै 500 बढी मानिसले आत्महत्या गरेको प्रहरीको तथ्याङ्क। कोरोना विशेष अस्पताल बेलझुन्डीमा थप 1 जना कोरोना संक्रमितको निधन। नागरिक सन्तुष्टिलाई प्राथमिकतामा राखेर काम भइरहेको घोराही उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत केसीको भनाई। पहिलो चौमासिकको सार्वजनिक सुनवाई आज सम्पन्न। दाङसेत साबिक राप्तीका 5 जिल्लामा 30 वटा अस्पतालको भोलि एकै दिन शिलान्यास गर्ने तयारी।
राष्ट्रिय जनमोर्चा दाङद्वारा कोरोनाको उपचार प्रभावकारी बनाउन र भ्रष्टाचार अन्त्यको माग गर्दै विरोध सभा सम्पन्न। सिद्धार्थ राजमार्गको तानसेन बुटोल सडक खण्ड आजदेखि 5 दिनसम्म दैनिक 4 घण्टा बन्द। अफगानिस्तानमा आत्मघाती कार बम आक्रमण 26 सुरक्षाकर्मीको मृत्यु। इथियोपियाली शरणार्थीलाई सहयोग गर्न सुडानलाई $15 करोड आवश्यक रहेको राष्ट्रसङ्घको भनाई। र तेह्रो दक्षिण एसियाली खेलकुदको खर्च विवरण सार्वजनिक। वेस्ट इन्डिज विरुद्धको T20 सिरिज घरेलु टोली न्युजिल्यान्डलाई अस्ट्रेलियासँगको दोस्रो खेलमा पनि भारत 51 रनले पराजित। अवस्था अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुनेहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। अब बेलुकी 7:30 बजे तपाईँ अर्को इन्द्रणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।